आज को क्लास मैं हे तो स्टार्ट कर फर्मली सबजनालाई आफूलाई कन्फ्युजन हुने काम कहिले पनि गर्दिन गर आफूले आफूलाई कहिले पनि नडाट हामी यहाँ पढिसके पछाडी जसरी हुन्छ हामीले 50 वटा इक्वेसन सोल्व गर्न सक्ने चाहिँ हामी हुनुपर्छ त्यसको लागि सबभन्दा सुरुमा हामीले पढ्दाखेरि फुल माइन्ड कन्सन्ट्रेट गर्ने हाम्रो दिमागबाट अरू सबै कुरा हटाइदिने तिम्रो दिमागमा एउटै कुरा हुन्छ जुन कुनै हालतमा पनि हामीले एमबीबीएसमा फर्स्ट एटेम्पमै नाम निकाल्नु पर्छ भनेर सोच्ने तिमीले नजानेको क्वेशन तिमीले मलाई निर्धक्कका साथ सोध्न सक्छौ क्लास हेर त क्लास तिमीलाई अब हेर त आज क्लास लिइसके पछाडि तिमीहरूलाई क्लास मन पर्यो भने तिमीहरू क्लास जोइनिङ हुन सक्छौ मन परेन भने तिमीलाई के प्रब्लम छ भने तिमीहरूले याद गर तिमीहरूले याद गर मलाई गर्न सक्छौ डाइरेक्ट मेसेज गरेर सोध्यौ भने पनि मैले के गर्छु तिम्रो मैले के गर्छु सर गर्छु ल एकैछिन तिमीहरू यसो गर सबैजना म्युट बस्न हुँदैन ल म्युट बस होइन तिमीहरूलाई मैले हेर्दा किन म्युट गर्न पर्यो र तिमीहरू म्युट बस नजाने क्वेसन तिमीहरूले सोध्न सकिहाल्छ मैले तिमीलाई फेरि पनि भने आफूले आफूलाई ढाँट्ने काम कहिले पनि नगर कहिले पनि क्वेसन सोध्न लाज मान्दै नमान सर भिडियो पनि अन गर्नु न भनेको छौ भिडियो अन गर्ने नि हेर त त्यति धेरै हेर त नेट फास्ट नचल्ला भनेर मैले के गरेको छैन अहिलेको पिक आवरमा चाहिँ नेट नचल्दिन पनि सक्छ क्या अहिले तिमीहरूलाई चाहिने एकैछिनमा लास्टमा म के गरौँला भिडियो अन गरौँला हुँदैन ल अब एकचोटि तिमीहरूले के कुरा याद गर भने जुन कुनै हालतमा पनि यो वर्ष म मेडिकल फिल्डमै थिएँ यो मेरो भविष्य मेडिकल फिल्डमा भन्दा अन्त छँदै छैन भनेर सोच र तिमीहरूले नजानेको क्वेसन फेरि मैले पनि भने मैले सोध मैले तिमीहरूलाई हेर त यो क्रेस कोर्समा अर्ग्यानिक इनअर्ग्यानिक फिजिकल केमिस्ट्री सबै पढाउने छु स्टार्ट भने मैले कहाँबाट गर्नेछु अर्ग्यानिक केमिस्ट्रीबाट गर्नेछु हामी सिलेबसभित्र रहेर मात्र कुरा गर्नेछौँ सिलेबसभन्दा बाहिरको एउटा कुरा पनि मैले बोल्दै बोल्दिनँ तिमीहरूलाई लेखाउँदिन किनभने हामी सिलेबसभित्रबाट नै हामीलाई क्वेसन आउने भएको कारणले गर्दाखेरि हामीले सिलेबसलाई सबभन्दा हामीले के गर्छौँ पिकमा राखेर हामीले के गर्नेछौँ कुरा गर्नेछौँ है यसमा अब तिमीहरू कति पनि कन्फ्युजन नहुने ओके टाइम कति बेला हो सर भनेको छौ टाइम मैले तिमीलाई इन्फर्म गराउने छु टाइम तिमीले टेन्सन नलेऊ को स्टुडेन्ट पनि हो तिमीले मलाई के गर्न सक्छौ मेसेन्जरमा तिमीले के गर मलाई मेसेज पठाऊ मैले एउटा ग्रुप तयार गर्नेछु त्यो ग्रुपमा मैले तिमीलाई के गर्नेछु एड गर्नेछु र मैले पढाएको भिडियो पनि मैले के गर्नेछु त्यही ग्रुपमा नै हाल्नेछु त्यहाँबाट तिमीले जहाँसम्म लाग्छ तिमीहरू जतिको मान्छेले मिसयुज गर्दैनौ जस्तो लाग्छ मिसयुज नगर त्यहाँ राख्न सक्छौ तिमीहरू कसैले हेर त यो क्लास लिइसकेपछि कसैलाई पढ्न मन लागेन भने पनि हेर त तिमीलाई केही समस्या छ टाइम मिलेर पढ्न सकेनौ भने पनि तिमीहरूले मलाई क्वेसन सोध्न सक्छौ मेरो कर्तव्य हो तिमीले सोधेको क्वेसनको एन्सर मैले जुन कुनै हालतमा पनि दिनेपर्छ मेरो एउटै इच्छा छ मेरो यहाँ ग्रुपमा आएर पढिसके पछाडि मेरो स्टुडेन्टले धेरैभन्दा धेरै नाम निकालोस् भन्ने मेरो सोच त भइहाल्छ त्यसमा ल अब मैले तिमीलाई अर्ग्यानिक केमिस्ट्रीको बेसिक कन्सेप्टबाट सिकाउँछु जिओसीबाट मैले के गर्नेछु स्टार्ट गर्नेछु हामीले जिओसी राम्रोसँग पढिसके पछाडि अरू सल्भ गर्न नसक्ने भन्ने हुँदैन मैले धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गराउने छु र मैले पढाउँदाखेरि याद गराइ अलिकता बहुत कन्सेप्सुअल तरिकाले पढाउने छु एउटा च्याप्टर पढिसके पछाडि कम्तीमा पनि तिनवटा चारवटा पाँचवटा क्वेसन त हामीले सल्भ गर्न सक्ने हुनुपर्छ क्या अब मैले यहाँ तिमीलाई अहिले एउटा जुन च्याप्टर पढाउँदैछु नि एउटा च्याप्टर बेसिक कन्सेप्ट पढाउँदाखेरि पनि हामीलाई एक्जाममा आएको प्रिभियस क्वेसनहरू मैले के गर्नेछु एक्सप्लेन गर्नेछु त्यसमा तिमीहरू कति पनि कन्फ्युजन नहौ प्रत्येक च्याप्टर सकिसके पछाडि मैले के गर्नेछु एक घन्टा चाहिँ तिमीहरूसँग टाइम लिएर मैले के गर्नेछु त कवर गराउँछु एउटा च्याप्टर सकाइसके पछाडि त्यो क्वेसनको हेर त एक घन्टा हामीले कवर गर्नेछौँ हामी के गर्नेछौँ 15-20 मिनट तिमीहरूलाई केही कन्फ्युजन लागेको छौ भने हामीले के गर्नेछौँ डाउट क्लियर गर्नेछौँ ओके अनि मैले पढाउँदाखेरि मैले फेरि पनि भने तिमीलाई धेरै कुराहरू मैले जोडेको छु केही कुरामा बुझेनौ भने तिमीले सोध कतिपय कुराहरू हामीले के गर्नुपर्ने छ घोक्नु पनि पर्नेछ सर मेसेन्जरको ग्रुप के हो भनेको छ आयुषी तिमीले मलाई मेसेज गर मेसेज गर्ने बित्तिकै पढ्ने कन्फर्म भयो भने तिमीले भन मैले पढ्न कन्फर्म हुनेलाई मात्रै के गर्नेछु मेरो ग्रुपमा राख्नेछु र पढ्न कन्फर्म नहुनेहरूले चाहिँ के गरे भने क्वेसन सोध क्वेसन सोधिसकेपछि एन्सर चाहिँ दिनेछु है ओके इनअर्ग्यानिक पनि पढाउँछु मैले इनअर्ग्यानिक मात्रै होइन मैले फिजिकल केमिस्ट्री पनि पढाउँछु म आफैले पढाउने छु तिमीलाई धोका आउँदैन यो कुरा पनि के गर धुक्क हो है म टपिकको टिचर पनि होइन म होल केमिस्ट्री पढाउँछु होल केमिस्ट्री पढाउन सक्ने टिचर तिमीहरूले पाएको छौ ओके अब स्टार्ट गरिहालेँ मैले बेसिक कन्सेप्टबाट स्टार्ट गर्छु है त ल बेसिक कन्सेप्टबाट स्टार्ट गर्दैछु यसो गरेर तिमीहरूलाई मैले हेर्दा एकदमै राम्रोसँग रिक्वेस्ट गरेँ प्लिज क्वेसन सोध्न मन लाग्यो म्युट गर त्योभन्दा अगाडि चाहिँ तिमीले के गर म्युट गर किनभने यो रेकर्डेड भिडियो पनि भएको कारणले गर्दाखेरि हेर्दा काहीँ कुकुर भुकिराखेको छ काहीँबाट आवाज आइराखेको छ काहीँबाट सिटी बजिराखेको जस्तो मैले आवाज सुनिराखेको छु तिमीले के गर म्युट बस केही क्वेसन सोध्न मन लाग्यो भने अनम्युट गर अनम्युट गर्न मिलेन भने हात उठाउ हात उठाउँदाखेरि मैले के गर्नेछु तिमीलाई अनम्युट गराउनेछु है
कोर्स भ्याइन्छ त सर, भ्याइन्छ नि। पढ्ने टेक्निक जान्न पर्यो, पढाउन जान्ने टेक्निक हुन पर्यो, चाहिने कुरा मात्रै पढ्ने हो, नचाहिने कुरा पढ्दिन, चाहिने कुरा मात्रै पढ्दाखेरि याद गर त दुई महिनामा थोरै पढिन्छ। हामी दिनको दुई घन्टाको दरले पढ्दैछौँ, हेर त हामीले कोर्स भ्याइने मजाले कोर्स भ्याएर पनि मलाई जहाँसम्म लाग्छ हामीले एक दुई हप्ता त के गर्नेछौँ, रिभिजन नै गर्नेछौँ, रिभिजन गर्नेछौँ। धेरैभन्दा धेरै क्वेसन हामीले के गर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ। मैले कोर्स भइसके पछाडि लास्टको एक हप्तामा मलाई इम्पोर्टेन्ट लागेको सबै क्वेसनहरू सल्भ गराउनेछु, प्रिभियस क्वेसनहरू मैले के गर्दै जानेछु तिमीलाई सल्भ गराउँदै गराउँदै जानेछु है। टेन्सन नलेऊ, एक्जाम कहिले होला सर भनेर जहाँसम्म लाग्छ, एक्जाम भनेको मेरो विचारमा जहाँसम्म लाग्छ चैतमा पुग्छ होला, चैतको पहिलो हप्तातिर एक्जाम होला जस्तो लाग्छ, एकदमै चाँडै पनि फागुनको लास्ट विक अर्थात् के हुन्छ भन्नुहुन्छ, नत्र हामीलाई जहाँसम्म लाग्छ चैतको पहिलो हप्तातिर एक्जाम होला। हाम्रो यो कुनै लेक्चर भनेको फेरि के हुनेछ, एक्जाममा हेर त यो भनेको हाम्रो के हुनेछ, एक्जाम ओरिएन्टेड मात्रै हुनेछ है, अरू केही पनि हुने छैन। ओके माई डियर स्टुडेन्ट, स्टार्ट गरिहालेँ। ओके याद गर मैले तिमीलाई आज अर्ग्यानिक केमिस्ट्रीको बेसिक कन्सेप्टबाट के गर्दैछु स्टार्ट गर्दैछु। मैले हेडिङमा लेखिहालेँ अर्ग्यानिक केमिस्ट्री भनेर लेखेँ मैले यहाँ, अर्ग्यानिक केमिस्ट्रीको बेसिक कन्सेप्टबाट स्टार्ट गर्दैछु। अर्ग्यानिक केमिस्ट्री याद गर, अर्ग्यानिक केमिस्ट्रीको मैले के गर्दैछु भन्न त बेसिक कन्सेप्टबाट के गर्दैछु स्टार्ट गर्दैछु, अर्ग्यानिक केमिस्ट्रीको बेसिक कन्सेप्टबाट। अब बेसिक कन्सेप्टमा मलाई भन्न मन लागिहाल्यो, तिमीले याद गरेका छौ होला, मैले जहिले पनि पढाउँदाखेरि कहाँबाट पढाउँछु भने हु इज द फादर अफ केमिस्ट्री भनेर पढाउने छु। याद गर त फादर अफ केमिस्ट्री भनेर हामीले कसलाई चिन्छौँ होला, याद गर मैले लेखिहालेँ सुरुमै फादर अफ केमिस्ट्री भन्यो भने, याद गर फादर अफ केमिस्ट्री भन्यो भने जहिले पनि डाउट नै छैन हाम्रो एन्सर के हुन पुग्छ, लाभोइजर हुन पुग्छ। तिमीलाई सोध्यो केमिस्ट्रीमा सबैभन्दा पहिला नोबेल प्राइज कसले पाएको हो भनेर सोध्यो भने केमिस्ट्रीमा सबैभन्दा पहिला नोबेल प्राइज भनेको भेन्टहफले पाएको, याद गर मैले लेखेँ फर्स्ट नोबेल प्राइज इन केमिस्ट्री भन्यो भने प्लिज कन्फ्युजन हुँदैन हो, हामीले एन्सर केसमा टिक लाउने हो, भेन्टहफमा हामीले के गर्ने हो एन्सर स्टिक गर्ने हो, भेन्टहफमा हामीले एन्सर स्टिक गर्छौँ। अर्ग्यानिक केमिस्ट्रीमा जहिले पनि हामीले अर्ग्यानिक कम्पाउन्डको बारेमा मात्र के गर्छौँ डिस्कसन गर्छौँ, तिमीहरूले याद गर फर्स्ट याद गर त तिमीहरूलाई मोस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ होला, मोस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड सेलुलोज, सबैभन्दा धेरै पाइने अर्ग्यानिक कम्पाउन्डको नाम के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, सेलुलोज हुन्छ। याद गर त मोस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड भन्यो भने जहिले पनि हामीले एन्सर केसमा टिक लाउने सेलुलोजमा टिक लाउने। याद गर यो सेलुलोज भनेको कार्बोहाइड्रेट हो, यो सेलुलोज भनेको के भन त सेलुलोज भनेको कार्बोहाइड्रेट हो, अनि यो पनि याद गर यो सेलुलोज भनेको हामीलाई एमबिबिएसमा सोधिसकेको क्वेसन हो, एमबिबिएसमा सोधिसकेको क्वेसन हो, सेलुलोज भनेको कार्बोहाइड्रेट, इट इज द पोलिमर अफ बिटा डिग्लुकोज। तिमीलाई एक्जाममा सोध्यो पोलिमर अफ बिटा डिग्लुकोज भन्यो भने एन्सर के हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त सेलुलोज, पोलिमर अफ बिटा डिग्लुकोज भन्यो भने हाम्रो एन्सर के हुन्छ सेलुलोज हुन्छ। अब तिमीहरूलाई मैले सिकाएँ यो सेलुलोजलाई हामीले पोलिमर अफ बिटा डिग्लुकोज भन्यौँ, अब हेर त यो सेलुलोज भनेको के हो थाहा छ, सेलुलोज भनेको कार्बोहाइड्रेट हो, यो भनेको पोलिस्याकराइड हो, तिम्रो दिमागमा सेट गरिराख पोलिस्याकराइडको एक्जाम्पल एउटा सेलुलोज हुन्छ, स्टार्च हुन्छ, के पनि हुन्छ ग्लाइकोजिन पनि हुन्छ। एकचोटि मैले यहाँ नोट भनेर लेखेँ, हेर त पोलिमर अफ बिटा डिग्लुकोज भनेर सोध्यो भने हाम्रो एन्सर सेलुलोज हो भने, एकचोटि याद गर त पोलिमर अफ अल्फा डिग्लुकोज भन्यो भने हाम्रो एन्सर के हुन्छ, हाम्रो एन्सर के हुन्छ सेलु हाम्रो स्टार्च हुन्छ है त। मैले के भने पोलिमर अफ अल्फा डिग्लुकोज भनेको अवस्थामा
हाम्रो एन्सर के हुन्छ भन त स्टार्च हुन्छ। त्यस्तै अर्को मैले के लेखे ग्लाइकोजिन भनेर लेखे, के भनेर लेखे ग्लाइकोजिन भनेर लेखे। ग्लाइकोजिन भनेको पनि याद गर, इट इज अल्सो द पोलिमर अफ अल्फा डी ग्लुकोज। अल्फा डी ग्लुकोज सेट गरिराख, तिम्रो दिमागमा सेट गरिराख, के सेट गरिराख्ने तल दिएको अप्सन मध्ये पोलिस्याकराइड भनेर केसलाई चिनिन्छ भनेर सोध्यो। यो पछि हामी कार्बोहाइड्रेटमा डिटेलमा पनि छौँ, एक्जाममा आएको क्वेसनहरूलाई नि मैले के गर्दैछु भन त यहाँ फोकस गर्दैछु। मैले के लेखेँ पोलिस्याकराइड भनेर लेखेँ। पोलिस्याकराइडको एक्जाम्पल भनेको के हुन्छ थाहा छ, एउटा सेलुलोज हुन्छ, एउटा के हुन्छ भन त सेलुलोज हुन्छ, अर्को भनेको के हुन्छ स्टार्च हुन्छ, अर्को भनेको हाम्रो के पनि हुन्छ ग्लाइकोजिन पनि हुन्छ। के पनि हुन्छ ग्लाइकोजिन पनि हुन्छ। यसमा प्लिज कोही पनि कन्फ्युजन हुँदैन हो है, कोही पनि कन्फ्युजन नहुने पढ्ने तरिका खास यो हो क्या, पढ्ने तरिका खास यो हो। अब अर्को कुरा तिमीहरूलाई मैले सिकाउन खोज्दैछु, हामीले अर्ग्यानिक केमिस्ट्रीमा जहिले पनि केसको बारेमा मात्रै कुरा गरेको हुन्छौँ, अर्ग्यानिक कम्पाउन्डको बारेमा मात्रै कुरा गरेको हुन्छौँ। अब तिमीहरू जान्ने भइसक्यौ, मलाई बताउन सक्छौ यो खासमा अर्ग्यानिक कम्पाउन्ड भनेको के होला, वाट इज अर्ग्यानिक कम्पाउन्ड। अर्ग्यानिक कम्पाउन्ड हामीलाई चाहिने डिफिनेसन मात्रै मैले यहाँ बोल्दैछु लेख्दैछु। अर्ग्यानिक कम्पाउन्ड भनेको छ, अर्ग्यानिक कम्पाउन्डको मिनिङ के हुन्छ थाहा छ, अर्ग्यानिक कम्पाउन्डको मिनिङ हुन्छ, अर्ग्यानिक कम्पाउन्डको मिनिङ हुन्छ हाइड्रोकार्बन एन्ड इट्स डेरिभेटिभ। मैले के भने लेखेँ अर्ग्यानिक कम्पाउन्ड भनेको छ नि याद गर, अर्ग्यानिक कम्पाउन्डको मिनिङ हुन्छ हाइड्रोकार्बन एन्ड इट्स डेरिभेटिभ। हाइड्रोकार्बन र हाइड्रोकार्बनको डेरिभेटिभलाई नै, हाइड्रोकार्बन र हाइड्रोकार्बनको डेरिभेटिभलाई नै हामीले के भनेको हुन्छौँ अर्ग्यानिक कम्पाउन्ड भनेको हुन्छौँ। अब एकचोटि याद गर त, अब तिमीलाई सोध्यो वाट इज द मेन सोर्स अफ हाइड्रोकार्बन भनेर सोध्यो, तिमीलाई सोध्यो वाट इज द मेन सोर्स अफ हाइड्रोकार्बन भनेर सोध्यो, तिमीले मलाई बताउन सक्छौ होला सोर्स अफ हाइड्रोकार्बन भनेको। सोर्स अफ हाइड्रोकार्बन भनेको कोही पनि कन्फ्युजन हो, सोर्स अफ हाइड्रोकार्बन भनेको एउटा कोल हो, एउटा कोल हो, अर्को भनेको याद गर पेट्रोलियम हो। एउटा के हो रे कोल हो, अर्को भनेको पेट्रोलियम हो। हाइड्रोकार्बन मेनली दुई किसिमको हुन्छ भनेर बुझ्दा पनि हुन्छ, एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट मात्र हामीले के गर्दैछौँ पढ्दैछौँ। एकचोटि त मैले यहाँ तिमीहरूलाई के भनेको छु भने हाइड्रोकार्बनको सोर्स दुईवटा हुन्छ भने मैले ओके, त्यो भनेको एउटा कोल, अर्को भनेको के रहेछ पेट्रोलियम। कोल भनेको याद गर एरोमेटिक हाइड्रोकार्बनको मेन सोर्स हो भने पेट्रोलियम भनेको एलिफ्याटिक हाइड्रोकार्बनको मेन सोर्स हो। इट इज द कोल भनेको इट इज द मेन सोर्स अफ, इट इज द मेन सोर्स अफ एरोमेटिक हाइड्रोकार्बन, इट इज द मेन सोर्स अफ, इट इज द मेन सोर्स अफ एरोमेटिक हाइड्रोकार्बन। पेट्रोलियम भनेको छ, प्लिज कन्फ्युजन हो, पेट्रोलियम भनेको इट इज द मेन सोर्स अफ, इट इज द मेन सोर्स अफ के हुन्छ एलिफ्याटिक हाइड्रोकार्बन, इट इज द मेन सोर्स अफ एलिफ्याटिक हाइड्रोकार्बन। यसमा पनि कोही कन्फ्युजन नहो। अब हेर त हाइड्रोकार्बन एन्ड इट्स डेरिभेटिभ भनेको छ, हाइड्रोकार्बन हाइड्रोकार्बन एन्ड इट्स डेरिभेटिभ भनेछ। हाइड्रोकार्बन भनेको के हो थाहा छ, कम्पाउन्ड कन्टेनिङ ओन्ली कार्बन एन्ड हाइड्रोजन इज कल्ड एज के भन त हाइड्रोकार्बन हो। हाइड्रोकार्बनमा जहिले पनि कार्बन र हाइड्रोजन त हुन्छ नै, त्यसो भए अब हामीले कार्बनको बारेमा पनि केही कुरा पक्कै पनि जान्नै पर्छ। हेर यसको PDF 5 मैले तिमीहरूलाई के गर्नेछु प्रोभाइड गर्नेछु, टेन्सन नलेऊ है। ओके यसो माथिको स्लाइड देखाइदिन्छु न सर, मैले देखाइदिन्छु अहिले लास्टमा देखाइदिन्छु नि बाबु स्लाइड, मैले लास्टमा देखाइदिँदैछु स्लाइड तिमीलाई। लास्टमा मैले एउटा च्याप्टर कम्प्लिट भइसके पछाडि त्यसको PDF फाइल गरेर पनि मैले तिमीलाई के गरिदिनेछु इन्डिभिजुअली सेयर गरिदिनेछु, टेन्सन नलेऊ। यसको रेकर्डेड भिडियो भनेको मैले के गर्नेछु ग्रुपमा हाल्नेछु, तिमीलाई कहीँ कन्फ्युजन भएको छ नि त्यसलाई रिपिट गरी गरी हेर्न सक्छौ, केही जाने बुझेनौ भने तिमीले भिडियो हेर्दा पनि बुझेनौ भने अर्को लेक्चरमा तिमीले के गर्न सक्छौ तुरुन्तै रियाक्ट गरेर तिमीहरूले मलाई क्वेसन सोध्न सक्छौ है। ल अगाडि बढे म, अब हेर त हाइड्रोकार्बनमा त के हुन्छ कम्पाउन्ड कन्टेनिङ ओन्ली कार्बन एन्ड हाइड्रोजन इज कल्ड एज के रहेछ हाइड्रोकार्बन रहेछ। अब मैले यहाँ के लेखेँ भने कार्बन भनेर लेखेँ क्या, मैले कार्बन भनेर लेखेँ। कार्बनको बारेमा हामीले थोरै कुरा जान्नै पर्छ क्या, कार्बन भनेको के हो थाहा छ,
कार्बन कार्बनलाई हामीले किङ अफ इलिमेन्ट पनि भनेको हुन्छौँ. हामीले कार्बनलाई के पनि भनेको हुन्छौँ रे, कार्बनलाई हामीले सिम्पली किङ अफ कार्बनलाई हामीले किङ अफ इलिमेन्ट पनि भनेको हुन्छौँ. किन हामीले कार्बनलाई किङ अफ इलिमेन्ट भनेको होला थाहा छ? किनभने कार्बन नभइकन अर्ग्यानिक कम्पाउन्ड बन्दै बन्दैन, त्यही कारणले हामीले कार्बनलाई किङ अफ इलिमेन्ट भनेको. अझ हामीले कार्बनलाई किङ अफ इलिमेन्ट किन भनेको हो भने, एकचोटि याद गर त, कार्बनको भ्यालेन्सी कति हुन्छ? फोर हुन्छ नि त. कार्बनको चारवटा सिङ्गलको भ्यालेन्ट बन्ड हुन्छ. यो कार्बनको चारवटा सिङ्गलको भ्यालेन्ट बन्डले अरू चारवटा एटम अर्थात् ग्रुपलाई सजिलैसँग होल्ड गर्न सक्छ. एउटा कार्बनले अर्को कार्बनलाई यसरी के बनाउँदै जान्छ भने त लिङ्क बनाउँदै जान्छ. एउटा कार्बनले अर्को कार्बनसँग यसरी लिङ्क बनाउँदै गएर यहाँबाट ह्युज कम्पाउन्ड बन्छ भने त्यसलाई हामीले के भन्छौँ? कार्बनको क्याटेनेसन प्रोपर्टी भन्छौँ. त्यही कार्बनको क्याटेनेसन प्रोपर्टीको कारणले गर्दाखेरि धेरैभन्दा धेरै अर्ग्यानिक कम्पाउन्डहरू हामीले सजिलैसँग ल्याबमा प्रिपरेसन गर्न सक्ने कारणले गर्दाखेरि हामीले कार्बनलाई के भनेको? किङ अफ इलिमेन्ट भनेको. हामीले कार्बनलाई के भनेको रे? किङ अफ इलिमेन्ट भनेको. यो कुरा याद गर. अनि कार्बनको भ्यालेन्सी फोर हुन्छ भने यसको मिनिङ के हो थाहा छ? इट हेज द टेन्डेन्सी टु फर्म दि फोर कोभ्यालेन्ट बन्ड. यदि कार्बनले चारवटा कोभ्यालेन्ट बन्ड बनाउन सक्छ भने त्यसलाई हामीले के भन्छौँ? टेट्रा कोभ्यालेन्सी नेचरको भन्छौँ. तिमीलाई सोध्यो कार्बन कस्तो नेचरको हुन्छ भने सोध्यो नि, कार्बन भनेको टेट्रा कोभ्यालेन्सी नेचरको हुन्छ. फर्मेसन अफ फोर कोभ्यालेन्ट बन्डलाई नै हामीले के भन्यो? टेट्रा कोभ्यालेन्सी भन्यो. मैले के लेखेँ यहाँ? टेट्रा कोभ्यालेन्सी. मैले के लेखेँ यहाँ? टेट्रा कोभ्यालेन्सी नेचरको हुन्छ. कार्बन कस्तो नेचरको हुन्छ भने सोध्यो भने याद गर, टेट्रा कोभ्यालेन्सी नेचरको हुन्छ भन्ने. अर्को कुरा याद गर, टेट्रा कोभ्यालेन्सी नेचरको हुन्छ. अनि अर्को तिमीहरूले याद गर्नै पर्ने कुरा के छ भने, अर्को याद गर्नै पर्ने कुरा के छ भने, कार्बनले कस्तो प्रोपर्टी एक्जिबिट गर्छ भन्यो. कार्बनले कस्तो प्रोपर्टी सो गर्छ भने सोध्यो भने इट सोज अर इट एक्जिबिट्स क्याटेनेसन प्रोपर्टी. क्याटेनेसन प्रोपर्टी भनेको सेल्फ लिङ्किङ प्रोपर्टी हो. क्याटेनेसन प्रोपर्टी भनेको के रहेछ? सेल्फ लिङ्किङ प्रोपर्टी अफ कार्बन हो. यही कार्बनको क्याटेनेसन प्रोपर्टीको कारणले गर्दाखेरि थाउजन्ड अफ अर्ग्यानिक कम्पाउन्डहरू सजिलैसँग ल्याबमा प्रिपरेसन गर्न सक्ने कारणले गर्दाखेरि यसलाई हामीले के भनेको भने त क्याटेनेसन प्रोपर्टी भनेको. सर, क्विन अफ मेडिसिन भनेर केसलाई चिनिन्छ भनेर सोधेको छौँ. क्विन अफ मेडिसिन भनेर हामीले केलाई चिन्छौँ थाहा छ? पेनिसिलिनलाई चिन्छौँ है. हामीले केसलाई चिन्छौँ? पेनिसिलिनलाई चिन्छौँ. ओके, अब एकचोटि हेर है त, एउटा क्वेसन लेखिहाल्न मन लाग्यो मलाई. हामीलाई एकदमै कस्तो नेचरको क्वेसन सोध्छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या. मैले यहाँ लेखिहालेँ लार्ज नम्बर अफ, याद गर, मैले क्वेसन लेख्दैछु लार्ज नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड इज पोसिबल ड्यु टु लार्ज नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड इज possible, large number of organic compound is possible due to भन्यो. ओके, अप्सन एमा मैले लेख्दैछु र टेट्रा कोभ्यालेन्सी अफ कार्बन एटम भनेर लेखेँ. अप्सन एमा लेखेँ मैले टेट्रा कोभ्यालेन्सी अफ कार्बन एटम भन्यो. टेट्रा कोभ्यालेन्सी अफ कार्बन एटम भन्यो. अप्सन बीमा क्याटेनेसन प्रोपर्टी अफ कार्बन भन्यो. क्याटेनेसन प्रोपर्टी अफ कार्बन भन्यो. याद गर. अर्को हामीलाई के भन्यो भने आइसोमेराइजेसन अफ अर्ग्यानिक कम्पाउन्ड भन्ने पनि हुन्छ. अर्थात् आइसोमेराइजेसन एक्जिबिटेड बाई के भन्यो? कार्बन एटम भन्यो. ओके, याद गर. अप्सन डीमा मैले के लेखेँ? बोथ बी एन्ड सी राखेँ. एन्सर तिमीलाई के हो जस्तो लाग्छ? फुल माइन्ड कन्सन्ट्रेट गर है प्लिज. कसैले पनि हेर त, कसैले पनि माइन्ड डाइभर्ट गर्ने काम गर्दै नगर. ओके, अब हाम्रो एन्सर के होला?
ओके धेरै जसोले एन्सर करेक्ट दिएको छौ, याद गर एन्सर करेक्ट दिएको छौ, धेरै जसोले बोथ ए बोथ बी एन्ड सी भनेको छौ, ओके ठिकै छ बोथ बी एन्ड सी नै हो, कसरी यो बोथ बी एन्ड सी हो त त्यसको बारेमा पनि पक्कै पनि हामीले एन्सर आएर त एक्सप्लेन त गर्नै परिहाल्यो नि। अब एकचोटि हेर त माई डियर स्टुडेन्ट, मैले के लेख्दैछु भने क्याटिनेसन प्रोपर्टी भनेको सेल्फ लिङ्किङ प्रोपर्टी हो। सेल्फ लिङ्किङ प्रोपर्टी भनेको एउटा कार्बनले अर्को कार्बनसँग लिङ्क बनाउँदै जाने, ह्युज कम्पाउन्ड बनाउँदै जाने हो, त्यसलाई के भनिन्छ क्याटिनेसन प्रोपर्टी अफ कार्बन भनिन्छ। अर्को भनेको याद गर आइसोमेराइजेसन एक्जिबिटेड बाई अर्ग्यानिक कम्पाउन्ड भनेको छ। तिमीलाई थाहा छ नि एउटा अर्ग्यानिक कम्पाउन्डबाट अर्को अर्ग्यानिक कम्पाउन्ड बनाउनको लागि हामीले आइसोमर पनि युज गर्छौँ नि। जस्तै हेर न एनब्युटेन र आइसोब्युटेनकै केसमा हेऱ्यो भने पनि हेर है त मैले यहाँ के लेख्यो भने यहाँ या CH3 CH2 CH2 CH3 यो त एउटा कम्पाउन्ड हो, यो एउटा कम्पाउन्ड हो। अनि एकचोटि तिमीले हेर त मैले अर्को कम्पाउन्ड के लेख्यो भने यहाँ CH3 मैले के लेखेँ यहाँ आइसोमेरिजम भन्ने होइन र हो नि त, एउटा कम्पाउन्डबाट अरू धेरै कम्पाउन्डहरू हामीले सजिलैसँग बनाउन सक्छौँ भने त्यसलाई पनि हामीले आइसोमेराइजेसन भन्यौँ। तिम्रो दिमागमा सेट गरिराख नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड पोसिबल हुने, नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड पोसिबल हुने एउटै मात्र रिजन छ, एउटै मात्र कारण छ भने त्यो के हो, एउटा क्याटिनेसन प्रोपर्टी हो, अर्को भनेको आइसोमेराइजेसन अफ अर्ग्यानिक कम्पाउन्ड हो। आइसोमेराइजेसनबाट र याद गर क्याटिनेसन प्रोपर्टी अफ कार्बनबाट हामीले नम्बर अफ अर्ग्यानिक कम्पाउन्डहरू ल्याबमा सजिलैसँग हामीले के गर्न सक्छौँ, प्रिपेयर गर्न सक्छौँ। ओके यो क्वेसनसम्म तिम्रो पुरै क्लियर भएको छौ, मजाले क्रिस्टल क्लियर भएको छ, पढ्नलाई बवाल मजा आइराखेको छ नि, एकचोटि रेस्पोन्स मजा आइरहेको छ, तिमीले मेसेज गर्न सक्छौ, बुझिरहेछौ हुँदैन टेट्रा कोभ्यालेन्सी। हामीले सेलेक्सन गर्दाखेरि टेट्रा कोभ्यालेन्सी भनेको चाहिँ कार्बनले कोभ्यालेन्ट बन्ड बनाउन सक्ने क्षमता मात्रै हो, कार्बनले कोभ्यालेन्ट बन्ड बनाउन सक्ने क्षमता मात्रै हो टेट्रा कोभ्यालेन्सी भनेको। कोभ्यालेन्ट बन्ड नबन्न लार्ज नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड बन्न पोसिबल हुन्छ र के भन्यो रे यो कोभ्यालेन्ट बन्ड नब अनि बाबु यहाँ हेर त अप्सनमा अल दिएको छ तिमीहरूलाई, दिएको छैन नि, हामीले त जहिले पनि एन्सर सेलेक्सन गर्दाखेरि त मोस्ट एप्रोप्रिएटमा हामीले एन्सर स्टिक गर्ने हो नि, होइन र अर्ग्यानिक कम्पाउन्ड बनाउँछ भन्ने कन्सेप्ट चाहिँ फेरि हाम्रो रङ हो नि त, नत्र हेर त कोभ्यालेन्ट बन्ड अथवा चारवटा बन्ड त अरू धेरै कम्पाउन्डहरूले पनि बनाउन सक्छ नि त। त्यही त बोन नबनाइकन त सर अनि लार्ज नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड पोसिबल हुँदैन, पोसिबल हुँदैन, त्यसरी चाहिँ हुँदैन। हामीलाई अप्सनमा अल दिएको छ, हामीले यसमा अलमा टिक्लाउन पाउँथ्यौँ र अल नदिएको अवस्थामा चाहिँ हामीले एन्सर केसमा टिक्लाउने हो, बोथ बी एन्ड सीमै हामीले के गर्ने हो, एन्सर स्टिक गर्ने हो। ओके गुड, अब म कहाँ गएँ भने अब हामीले हेर त यो बेसिक कन्सेप्ट पढ्दाखेरि जिओसी पढ्दै गर्दाखेरि हामीले भाइटल फोर्स थ्योरीको बारेमा डिस्कसन गर्नै पर्छ, मैले भाइटल फोर्स थ्योरी छुटाउनै मिल्दैन। मैले लेखेँ भाइटल फोर्स थ्योरी टोटली याद है, हामी सिलेबस भित्र मात्रै बसेर के गर्दैछौँ, कुरा गर्दैछौँ, भन त नानु के भन्न खोज्दैछौ? बोथ नआएको केसमा चाहिँ हामीले के गर्ने हो त, बोथ नआएको केस मात्रै छ नि, यसलाई त त्यति धेरै मूर्ख पनि सोचेन, सेलेक्सन गर्ने पर्यो नि। फर्स्ट प्रायोरिटी अलवेज गोज टु द क्याटिनेसन प्रोपर्टी, सेकेन्ड प्रायोरिटी गोज टु द आइसोमेराइजेसन, यस्तो मूर्ख क्वेसन दिँदैन है, क्वेसन बनाउने मान्छेले नि अलिकता सोचेरै क्वेसन बनाएको हुन्छ नि त। ओके भाइटल फोर्स थ्योरी भनेर लेखेँ मैले, भाइटल फोर्स थ्योरी याद गर, भाइटल फोर्स थ्योरीले के भन्छ भने कुनै पनि अर्ग्यानिक कम्पाउन्ड ल्याबमा प्रिपरेसन गराउन सकिँदैन। अर्ग्यानिक कम्पाउन्ड भनेको त लिभिङ अर्ग्यानिजम लाइक प्लान्ट र एनिमलबाट मात्रै के हुन्छ, पोसिबल हुन्छ। लिभिङ अर्ग्यानिजम भित्र, प्लान्ट र एनिमल भित्र यस्तो मिस्टेरियस फोर्स हुन्छ,
याद गर, अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु, यस्तो मिस्टेरियस फोर्स हुन्छ, यस्तो सुपर नेचुरल पावर हुन्छ जसको इन्टरेक्सनबाट एउटा कम्पाउन्ड फर्मेसन हुन्छ, त्यसलाई हामीले भाइटल फोर्स थ्योरी भन्छौँ। भाइटल फोर्स थ्योरीको एउटै मात्र थिम छ, अर्ग्यानिक कम्पाउन्ड ल्याबमा प्रिपरेसन गर्न सकिँदैन। अर्ग्यानिक कम्पाउन्ड भनेको त लिभिङ अर्ग्यानिजम लाइक प्लान्ट र एनिमलबाट मात्रै पोसिबल हुन्छ। प्लान्ट र एनिमलभित्र यस्तो मिस्टेरियस फोर्स हुन्छ, यस्तो सुपर नेचुरल पावर हुन्छ जसको इन्टरेक्सनबाट एउटा कम्पाउन्ड के हुन्छ भने त फर्मेसन हुन्छ। त्यही कम्पाउन्ड हामीले अर्ग्यानिक कम्पाउन्ड भन्छौँ। त्यही अर्ग्यानिक कम्पाउन्ड फर्मेसन हुने फेनोमेननलाई नै हामीले के भनेको हुन्छौँ, भाइटल फोर्स थ्योरी भनेको हुन्छौँ। याद गर, भाइटल फोर्स थ्योरी विच वाज गिभन बाई वर्जिलियस इन 1815। मैले के लेख्यो भने vital force theory was given by Berzelius. Vital force theory was given by Berzelius in 1815. Okay, aba yaad gara vital force theory le tyo bhanyo tara Afflerle le vital force theory lai lop pakhai dio. एकचोटि याद गर त म यहाँ लेख्दैछु, हेर त, भाइटल फोर्स थ्योरी विच वाज फर्स्ट डिस्कार्डेड बाई एफलर। हेर त, भाइटल फोर्स थ्योरी सबैभन्दा पहिला कसले डिस्कार्डेड गरेको हो भनेर सोधे एफलरले। मैले यसरी लेखेँ, भाइटल फोर्स थ्योरी विच वाज फर्स्ट डिस्कार्डेड बाई एफलर। First discarded by Apollo. Vital force theory was first discarded by Apollo. Right? Vital force theory, सबैभन्दा पहिला कसले डिस्कार्ड गरेको भने सोधे Apollo. Apollo एक दिन ल्याबमा बसेर काम गर्दै थियो। हेर, Apollo ले के गर्यो भने एउटा, हेर त, एउटा दुईवटा कम्पाउन्डको बिचमा इन्ट्रेक्सन गरा। एउटा भनेको अमोनियम सल्फेटको ठाउँमा अमोनियम क्लोराइड राख्न पनि सक्छौँ हामीले। अमोनियम सल्फेटलाई यदि पोटासियम साइनाइडसँग राखेर हामीले के गर्ने हो भने हिट गर्ने हो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ, थाहा छ? यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ, अमोनियम साइनेटमा कार्बन र हाइड्रोजनको इन्ट्रेक्सन देखिसके पछाडि याद गर त क्याफोनले यो कम्पाउन्ड अर्ग्यानिक हो भन् थाल्यो। तर यो कम्पाउन्ड अर्ग्यानिक होइन। यसको सबै फिजिकल टेस्ट गर्दाखेरि, सबै केमिकल टेस्ट गर्दाखेरि एउटा पनि अर्ग्यानिक कम्पाउन्डले देखाउने पोजिटिभ रेस्पोन्स यसले देखाएन। उसले सोच्यो, मैले बनाएको कम्पाउन्डमा कार्बन र हाइड्रोजनको इन्ट्रेक्सन हुँदाहुँदै पनि यदि यो कम्पाउन्ड अर्ग्यानिक होइन भने म यसलाई ध्वस्त बनाइदिन्छु, म यसलाई के गर्छु, हिट गरिदिन्छु भनेर हिट गरेर ध्वस्त बनाउने क्रममा त यो कम्पाउन्ड याद गर रिअरेन्जमेन्टमा गएर यहाँबाट त सजिलैसँग के बन्यो, युरिया पो बन्यो। यो युरियाले सबै अर्ग्यानिक कम्पाउन्डले देखाउने पोजिटिभ रेस्पोन्स यसले देखायो। त्यो पछि पहिलो पटक भाइटल फोर्स थ्योरी के भयो, डिस्कार्डेड भयो। कुन अर्ग्यानिक कम्पाउन्डले भाइटल फोर्स थ्योरी डिस्कार्डेड गरेको थियो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, थाहा छ? युरिया भन्ने कम्पाउन्डले पहिलो पटक भाइटल फोर्स थ्योरीलाई के गर्यो, टोटल्ली डिस्कार्डेड गर्यो। अब अर्को कुरा याद गर, फेरि पनि एफलरको इन्टेन्सन भनेको ल्याबमा जानिकन अर्ग्यानिक कम्पाउन्ड बनाउँछु, भाइटल फोर्स थ्योरीलाई डिस्कार्डेड गर्छु भनेर बनाएको होइन। उसले त यो दुईवटा इनअर्ग्यानिक कम्पाउन्डको बिचमा इन्ट्रेक्सन गरेर इनअर्ग्यानिक कम्पाउन्डले बनाउन खोजेको थियो, तर यसलाई हिट गरेर ध्वस्त बनाउने क्रममा यो त एक्सिडेन्टली के हुन पुग्यो, अर्ग्यानिक कम्पाउन्ड प्रिपेयर हुन पुग्यो। कुनै बेला नसोचेको कुरा हुन्छ भन्ने भन्थ्यो नि, एफलरले काम गर्दै जाँदाखेरि उसमा पनि के भयो, नसोचेको कुरा आइपुग्यो। त्यही कारणले यो युरिया जुन छ नि, युरिया भनेको, प्लिज कोही पनि कन्फ्युजन हुँदैन हो, युरिया भनेको अर्ग्यानिक कम्पाउन्ड हो। विच अफ द फलोइङ इज के भन्यो, एक्सिडेन्टली प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड भनेर सोध्यो भने जहिले पनि हामीले एन्सर केसमा टिक लाउने हो, युरियामा टिक लाउने हो। युरिया भनेको याद गर, इट इज द फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड इन द ल्याबोरेटरी। युरिया भनेको के हो रे, इट इज द फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड
first prepared organic compound in laboratory ho. It is the first prepared organic compound in the laboratory ho. Okay. अब यहाँबाट हामीलाई कस्तो कस्तो क्वेसन सोध्न सक्छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या. मैले यहाँ के भनेर सिकाउन खोजेँ भने हाइलाइट गरी गरी लेखेछु र इन्टर्समा पहिला सोधिसकेको क्वेसन र सोध्न सक्ने इम्पोर्टेन्ट लागेको क्वेसन मैले यहाँ लेख्दैछु र मैले यहाँ लेखेँ गोल्डेन की पोइन्ट भनेर लेखेँ. गोल्डेन की पोइन्ट यस्तो कुराहरू कहिले पनि नभुल है. तिमीलाई कहिले कहिले सोधिन सक्छ वाट इज द आइयुपिएससी नेम अफ युरिया भन्यो. आइयुपिएससी आइयुपिएससी के भन्यो. आइयुपिएससी नेम अफ के भन्यो. आइयुपिएससी नेम अफ युरिया भन्यो. आइयुपिएससी नेम अफ युरिया युरिया भनेको एनएच टू सी डबल वन ओ के छ भने त्यहाँ एनएच टू छ. अब यहाँ कार्बोनाइल ग्रुपमा दुईवटा अमिनो ग्रुप टाँस्य छ भने यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ. कार्बामाइट मात्रै भन्न सक्छौँ. कार्बामाइट मात्रै पनि भन्न सक्छौँ. हामीलाई त के सोध्या छ. आइयुपिएससी नेम अफ युरिया भनेर सोध्या छ. क्वेसनले जे सोध्या छ त्यसमा मात्रै हामी के हुने हो फोकस हुने हो नि त होइन र. क्वेसनले जे सोध्या छ त्यसमा मात्रै फोकस हुने हो. आइयुपिएससी नेम अफ युरिया भनेर सोध्यो भने याद गर हाम्रो एन्सर के हुन्छ त अर्थ अमिनो मिथ्यानामाइड हुन्छ. यो भनेको अमिनो यतिलाई तिमीले के भन्छौ मिथ्यानामाइड भन्छौ. अमिनो अमिनो मिथ्यानामाइड अमिनो मिथ्यानामाइड भन्ने अमिनो मिथ्यानामाइड अमिनो मिथ्यानामाइड. अब तिमीलाई एक्जाममा सोधिन सक्छ. एक्जाममा के भनेर सोध्न सक्छ नि एक्वाइज सोल्युसन अफ युरिया इज भनिदिन सक्छ. क्वेसन यस्तो पो आउन सक्छ त युरियाबाट सोध्न सक्ने क्वेसन यहीँ पढ्ने हो कि. हामीले धेरै च्याप्टरमा पढिराख्दिनँ लेन्दी हामीले लेन्दी कुराहरू पढिराख्दिनँ. चाहिने कुरा मात्रै पनि हो नचाहिने कुरा हामी पढ्दैनौँ. एकदमै यस्तो क्वेसन सोध्यो अरे एक्वाइज सोल्युसन अफ युरिया इज भन्यो. एक्वाइज सोल्युसन अफ युरिया इज भन्यो. एक्वाइज सोल्युसन अफ युरिया इज भन्यो. अप्सन एमा तिमीलाई दियो एसेटिक भनेर दियो. एसेटिक भनेर दियो. अप्सन बीमा तिमीलाई के भनेर दियो बेसिक भनेर दियो. अप्सन सीमा तिमीलाई के भनेर दियो हेर त एम्फोटेरिक भनेर दियो. के भनेर दियो एम्फोटेरिक भनेर दियो. एम्फोटेरिक भनेर दियो. अप्सन डीमा तिमीलाई के भनेर दियो न्युट्रल भनेर दियो. न्युट्रल भनेर दियो. प्लिज कोही पनि कन्फ्युजन हुँदैन है. एक्वाइज सोल्युसन अफ युरिया इज भनेको छ. प्लिज मलाई बताइदेऊ त एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई. प्लिज यु क्यान गिभ द रिस्पोन्स. एक्वाइज सोल्युसन अफ युरिया इज भन्यो. हेर त एक्वाइज सोल्युसन अफ युरिया इज भन्यो. ओके डाउट छैन. एक्वाइज सोल्युसन अफ युरिया इज भनेको अवस्थामा हामीले एन्सर केसमा टिक्लाउने हो न्युट्रलमा टिक्लाउने हो. सुपर डिपोजिट क्वेसन हो यो पनि. र एक्वाइज सोल्युसन अफ युरिया इज भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न्युट्रल हुन्छ. तर एक्वाइज सोल्युसन नभनेको भए चाहिँ हामीले एन्सर केसमा टिक्लाउँथ्यौँ. थाहा छ हामीले बेसिकमा हामीले के गर्थ्यौँ एन्सर स्टिक गर्थ्यौँ. पछि नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड बनाउँदाखेरि डिटेलमा त डिस्कसन गराउनेछु. अर्को हामीलाई एक्जाममा के पनि सोध्न सक्छ भने युरिया अनहिटिङ गिभ्स भनेर सोध्यो अरे. हेर है त मैले यहाँ हेर त नोट भनेर लेखेँ है. नोट भनेर लेखेँ तिमीलाई भन्यो हेर त युरिया अनहिटिङ गिभ्स के दिन्छ भने त युरियालाई हिट गर्दाखेरि के दिन्छ होला. युरियालाई हिट गर्यो भने के दिन्छ होला. एनिवन युरिया अनहिटिङ गिभ्स भन्यो. ओके कार्बन डाइअक्साइड एन्ड अमोनिया ग्यास भनेको छ मिस्टेक. अमोनिया मिस्टेक. ओके हामीलाई त्यो सोधेको होइन. मिस्टेक गर्यो. युरिया अनहिटिङ भनेको छौ. युरियालाई हिट गर्नको लागि तिमीले आइसोसाइनाइड भनेको छौ. यो पनि मिस्टेक आयो. हामीले युरियालाई हिट गर्दाखेरि कम्तीमा पनि हामीले कतिवटा मोलिकुल युज गर्नुपर्छ. दुईवटा मोलिकुल युज गर्नुपर्छ. हेर है त युरिया भनेको एनएच टू सी डबल वन ओ. मैले के लेखेँ एनएच टू. त्यसलाई यसरी लेख्न सक्छु एनएच टूलाई एस लेख्न सक्छु. कम्तीमा पनि याद गर टु मलिकुल्स अफ युरिया युज गर्ने रियाक्सन कहाँ हावा तालमा हुन्छ र हिट गर्छौ. हिट गर्दाखेरि यहाँबाट सजिलैसँग के निस्किन्छ अमोनिया निस्किन्छ. स्मलेस्ट मलिकुल लाइक अमोनिया निस्किन्छ. अमोनिया निस्केपछि के बाँकी रहेको छ
NH2C(OO) मैले के लेखे भने त NH मैले के लेखे NHC(OO) मैले के लेखेको छु यहाँ NH2 लेखेको छु हो यसलाई भनिन्छ याद गर कुनै कुनै नाम हामीले याद पनि गर्नुपर्छ युरियालाई हिट गर्यो भने याद गर त्यहाँबाट जहिले पनि बाई युरेट आउँछ के आउँछ भने त त्यहाँबाट के आउँछ युरियालाई हिट गर्दाखेरि बाई युरेट आउँछ कोही कन्फ्युजन नहोइ प्लिज युरिया त युरिया अनहिटिङ गिभ्स बाई युरेट यसलाई तिम्रो दिमागमा सेट गरिराख युरिया अनहिटिङ गिभ्स बाई युरेट कहिले कहिले तिमीहरूलाई क्वेसन सोध्ने मान्छेले क्वेसन सोध्यो अरे क्या क्वेसन सोध्ने मान्छेले कस्तो क्वेसन सोध्यो भने ओके यो खास यो बाई युरेटको काम के हो भनेर सोधिन सक्छ क्या बाई युरेटको काम के हो भनेर सोध्यो भने एन्सर के हुन्छ होला मलाई बताउन सक्छौ बाई युरेटको काम के हुन्छ होला बाई युरेटको काम हुन्छ मैले धेरै च्याप्टरहरू लिङ्केज गर्दै पढाएको छु भनेको छु या त लिङ्क गर्दै पढाएको छु भनेको छु तिमीले याद गर पछि थाहा पाउने छौ आउँदाखेरि थाहा पाउने छौ एउटा पनि क्वेसन हामीले मिस्टेक गर्ने होइन तिमीले पढ्दै जाँदाखेरि पछि थाहा पाउने छौ कतिपय क्वेसनहरू तिमीले पढेको पनि होला एन्सर नभेटा ल तिमीलाई एक्जाममा सोध्यो अरे क्या अब बाई युरेट भनेको छ कुनै पनि हेर त तिमीले के गर्यो भने त बाई युरेट भनेको छ बाई युरेटको मेन काम के होला तिमीले सुनेको छौ है प्रोटिन पढ्दाखेरि तिमीले पेप्टाइड बन्ड भनेर सुनेको थियो कि सुनेको थिएन पढेको हो कि होइन भन त हो सर हो याद गर है यो बाई युरेटको मेन काम भनेको पेप्टाइड प्रोटिनमा भएको प्रोटिनको पेप्टाइड बन्ड के गर्ने हो डिटेक्सन गर्ने हो के गर्ने रहेछ न त प्रोटिनको पेप्टाइड बन्ड डिटेक्सन गर्नको लागि बाई युरेट निकालिन्छ अनि याद गर त बाई युरेट केबाट निस्किन्छ भनेर सोध्यो भने कोही कन्फ्युजन नहो यदि हामीले युरियालाई हिट गरेको छ भने युरियालाई हामीले के गरेको छ हिट गरेको छ भने त्यहाँबाट बाई युरेट निस्किन्छ भनेर बुझ्ने र त मैले के लेखेँ बाई युरेटको मेन काम भनेको युज्ड फर डिटेक्टिङ द प्रेजेन्स अफ पेप्टाइड बन्ड it is used for detecting the presence of peptide bond it is used for detecting the presence of मैले के लेखे peptide bond okay please my dear student तिम्रो एकैछिन म्युट बस ल डिस्टर्ब आइराखेको छ म्युट बस ल म्युट बस केही क्वेसन सोध्न मन लाग्यो भने तिमीहरूले क्वेसन सोध्न सक्छौ तर म्युट बस त तिमीहरूको बाट ब्याक साउन्डबाट साउन्ड आइराखेको छ प्लिज म्युट बस सबैजना प्लिज म्युट बस अब बुझ्यो होला बाई युरेटको काम भनेको के रहेछ भने त बाई युरेटको काम भनेको प्रोटिनमा भएको पेप्टाइड बन्ड गर्ने रहेछ यो भयो मैले तिमीलाई के पढाउँदाखेरि भाइटल फोर्स थ्योरी सबैभन्दा पहिला भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ एफोलर हुन्छ युरियाको काम के हो युरियाबाट कस्तो कस्तो क्वेसन सोध्न सक्छ भनेर मैले तिमीलाई के गरिसकेको छु यहाँ सिकाइसकेको छु यसमा अब कोही कन्फ्युजन हुँदैन अब हेर है त मैले तिमीलाई सिकाउन खोज्दैछु अब कोल्सको बारेमा अब याद गर ल्याबमा दोस्रो पटक प्रिपेयर भएको अर्ग्यानिक कम्पाउन्डको नाम के हो एसिड हिट भन्ने मान्छे दोस्रो पटक के गरेको भने त सेकेन्ड टाइम के गरेको भाइटल फोर्स थ्योरीलाई डिस्कार्डेड गरेको मैले के लेखेँ भने कोल्स भनेर लेखेँ कोल्सले के गरेको ल्याबमा दोस्रो पटक के गरेको एसिटिक एसिडको प्रिपेयर गरेको त्यही कारणले याद गर भाइटल फोर्स थ्योरी वाज डिस्कार्डेड बाई कोल्स अल्सो कोल्सले के गरेको रहेछ भाइटल फोर्स थ्योरी पनि डिस्कार्ड गरेको रहेछ सेकेन्ड टाइम मैले यहाँ यसरी लेखेँ अलिकति ढिलो भइराखेको छ म तिमीलाई एडमिट गराउँदैछु त्यही भएर त बिचबिचमा साउन्ड क्र्याक आइराखेको छ होला ओके मैले के लेखेँ कोल्सले के गरेको कोल्स प्रिपेयर्ड एसिटिक एसिड from its own element in laboratory
अन एलिमेन्ट. मैले यसरी लेखेँ क्या, एसेटिक एसिड भनेको छ नि, एसेटिक एसिड भनेको सेकेन्ड प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड इन द ल्याबोरेटरी हो. ल्याबमा बनेको दोस्रो अर्ग्यानिक कम्पाउन्डको नाम के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त, सेकेन्ड प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड, सेकेन्ड प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड इन ल्याबोरेटरी भनेर सोध्यो भने हाम्रो एन्सर के हो, एसिटिक एसिड हो. तर एसिटिक एसिड भनेको ल्याब आफ्नै इलिमेन्टको इन्ट्रेक्सनबाट बनेको पहिलो अर्ग्यानिक कम्पाउन्ड है, आफ्नै इलिमेन्टको इन्ट्रेक्सनबाट बनेको पहिलो अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ हामीले के भनेको हुन्छौँ, के भनेको हुन्छ भन त, एसिटिक एसिड भनेको हुन्छौँ. एक्जाममा सोध्ने क्वेसन यस्तो हुन्छ क्या, याद गर, क्वेसन यस्तो सोध्यो, फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड इन ल्याबोरेटरी, फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड, फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड इन ल्याबोरेटरी, फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड इन ल्याबोरेटरी फ्रम इट्स ओन इलिमेन्ट इज अप्सन एमा लेखेँ एसेटिक एसिड. अप्सन बीमा लेखेँ मैले हेर त युरिया. अप्सन सीमा लेखेँ मैले मिथेन. याद गर, अप्सन डीमा लेखेँ मैले हेर त इथाइल अल्कोहल. अप्सन डीमा लेखेँ मैले इथाइल अल्कोहल भनेर लेखेँ. के भनेर लेखेँ, इथाइल अल्कोहल भनेर लेखेँ. एकचोटि याद गर, एसेटिक एसिड भनेको CH3COOH हो. एसेटिक एसिडमा तिमीले कार्बन, हाइड्रोजन र अक्सिजन भन्दा अरू कुनै इलिमेन्ट देखा छ, देखा छैन. यही एसेटिक एसिडमा कार्बन, हाइड्रोजन र अक्सिजनको मात्रै हेर त प्रेजेन्स भएको कारणले गर्दाखेरि, यही कार्बन, हाइड्रोजन र अक्सिजनलाई नै के गरेको कारणले, इन्ट्रेक्सन गरेको कारणले एसिटिक एसिड आएको हो. एसिटिक एसिड कार्बन, हाइड्रोजन र अक्सिजनबाट मात्रै बन्छ क्या, यसमा कुनै पनि अरू हामीले इलिमेन्ट राखेको हुँदैनौ. यही कार्बन र हाइड्रोजनलाई तिमीले सबभन्दा सुरुमा के गर्यो, रियाक्सन गर्यो, त्यसलाई अक्सिडेसन गर्यो भने के बन्छ, एसिटिक एसिड बनेको हुन्छ. त्यही कारणले मैले यहाँ तिमीहरूलाई भन्नै पर्ने हुन्छ, ल्याबमा पहिलो पटक बनेको अर्ग्यानिक कम्पाउन्ड एसिटिक एसिड हो, त्यो पनि आफ्नै इलिमेन्टको इन्ट्रेक्सनबाट. तर फ्रम इट्स ओन इलिमेन्ट नभनेको भए हाम्रो एन्सर के हुन्थ्यो, युरिया हुन्थ्यो. फ्रम इट्स ओन इलिमेन्ट भन्ने बित्तिकै हामीले एन्सर केसमा टिक्लाउने हो, एसिटिक एसिडमा टिक्लाउने हो. केसमा टिक्लाउने हो, एसिटिक एसिडमा टिक्लाउने हो. यसमा पनि कोही कन्फ्युजन हुँदै हुँदैन. अब यो एसिटिक एसिड हामीले कहाँ युज गर्छ थाहा छ, एसिटिक एसिड भनेको त तिमीहरूलाई थाहा छ नि त, एसिटिक एसिड भनेको CH3COOH हो. यो एसिटिक एसिडलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छ थाहा छ, हामीले सिम्पली भिनेगर मात्रै भन्न पनि सक्छौँ. के मात्रै भन्न पनि सक्छौँ भन त, भिनेगर मात्रै भन्न पनि सक्छौँ, किनभने यो हामीले अचारमा प्रयोग गर्ने हो. ओके, भिनेगरमा कति प्रतिशत एसिटिक एसिड हुन्छ भनेर सोध्यो भने भिनेगरमा 7-8% के हुन्छ भने त, 7-8% एसिटिक एसिड हुन्छ. 7-8% के हुन्छ, एसिटिक एसिड हुन्छ. तिमीलाई एक्जाममा क्वेसन सोध्ने मान्छेले भन्यो, विच अफ द फलोइङ इज ग्लासियल एसिटिक एसिड भन्यो, हेर त के भन्यो, विच अफ द फलोइङ इज ग्लासियल एसिटिक एसिड भन्यो. ग्लासियल एसेटिक एसिड इज भन्यो. अप्सन एमा मैले के लेखेँ, प्योर एसेटिक एसिड एट 100°C. अप्सन बीमा लेखेँ मैले प्योर एसिटिक एसिड एट 50%. प्योर एसिटिक एसिड एट 50°C. अप्सन सीमा लेखेँ मैले प्योर एसिटिक एसिड एट 0°C. अप्सन डीमा लेखेँ मैले
प्योर एसेटिक एसिड, प्योर एसेटिक एसिड एबोव, प्योर एसेटिक एसिड एबोव 16.6 डिग्री सेल्सियस भन्यो कि भने मैले 16.6 डिग्री सेल्सियस भन्यो. अब एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई यसमा आएर त अप्सन डी भनेछ कतिपयले, कतिपयले 0 डिग्री सेल्सियस भनेको छौ. यो खासमा ग्लासियल एसेटिक एसिड भनेको के हो भने याद गर त 16.6 डिग्री सेल्सियस भन्दा तलको टेम्परेचरमा प्योर एसेटिक एसिड जमेर सोलिड व्हाइट स्ट्रक्चर भन्छ. सोलिड के भन्छ? सोलिड एसेटिक एसिड भन्छ. के भन्छ अरे सोलिड? हेर त एसेटिक एसिड भन्छ, त्यसलाई नै हामीले के भन्यो? ग्लासियल एसेटिक एसिड भन्यो. याद गर त 16.6 डिग्री भन्दा तलको टेम्परेचरमा प्योर एसेटिक एसिड के भन त प्योर एसिटिक एसिड जमेर के हुन्छ? प्योर एसिटिक एसिड जमेर के हुन्छ? ओके, सोलिड लाइक स्ट्रक्चर भन्छ. त्यही सोलिड एसिटिक एसिड बिलो 16.6 डिग्री सेल्सियसलाई नै हामीले के भनेको हुन्छ भने त ग्लासियल एसिटिक एसिड भनेको हुन्छौँ. अब यसमा 16.6 डिग्री भन्दा तलको टेम्परेचर त तिम्रो आँखाले के देखेको छ भने त तिम्रो आँखाले के देखेको छ? 0 डिग्री मात्रै देखेको छ. त्यसो भए अब हामीले एन्सर केसमा टिक लाउन सक्छौँ भने त डाउट नै छैन, हामीले एन्सर प्योर एसिटिक एसिड एट 0 डिग्री सेल्सियसमा एन्सर टिक लाउन सक्छौँ. मैले यहाँ के भनेर लेखिने, नोट भनेर लेखेँ, याद गर मैले यहाँ नोट भनेर लेखेको छु. नोटमा के लेखेँ भने ग्लासियल एसिटिक एसिड इज ग्लासियल एसिटिक एसिड इज ग्लासियल एसिटिक एसिड इज हेर त के रहेछ न त ग्लासियल एसिटिक एसिड इज प्योर एसिटिक एसिड प्योर एसिटिक एसिड बिलो 16.6 डिग्री सेल्सियस. कति पहिला लाग्ला, कति पहिला हेर त एन्सर लाग्ला अप्सन डी भन्ला. एबोभ 16.6 डिग्री सेल्सियस भनेपछि त एबोभ भनेपछि त 1000 डिग्री हुन पनि सक्छ नि त. अब यसमा हेर त अप्सनमा 16.6 डिग्री भन्दा तलको टेम्परेचर एउटा मात्र छ, 0 डिग्री सेल्सियस छ. यदि यही क्वेसनमा 0 डिग्री नभइकन 10 डिग्री भएको भए पनि हामीले एन्सर त्यही 10 डिग्रीमा टिक लाउन पाउँथ्यौँ है त. यसमा अब हामी कति पनि कन्फ्युजन हुँदैन भने यहाँसम्म पुरै क्रिस्टल छ, क्रिस्टल क्लियर छ, बवाल तरिकाले बुझाएको छ भने एकचोटि मेसेजमा एस लेखिदेऊ त, मजाले बुझेको छौ भने. कहीँ कन्फ्युजन छ र? कन्फ्युजन छैन है. ओके गुड, ओके बुझिरहेछ, गुड. ओके अब हेर है त, अर्को कुरा सिकाउन खोज्दैछु, अर्को कुरा सिकाउन खोज्दैछु. मोक्ष प्राप्ति भनेको छ. ओके धन्यवाद. ओके स्प्रिट क्लियर छ, गुड. ओके अब हेर त यहाँ अर्को हेर त, यहाँ अप्सनमा के छ? युरियाको बारेमा त मैले भन्नै परिनँ, अघि धेरै डिस्कसन गरिसकेको छु. यो मिथेन भनेको छ नि, यो मिथेन भनेको, मिथेन भनेको ल्याबमा प्रिपेयर भएको थर्ड अर्ग्यानिक कम्पाउन्ड पनि हो. एकचोटि हेर न, यो मिथेन भनेको छ, मिथेन भनेको CH4, यो भनेको थर्ड प्रिपेयर अर्ग्यानिक कम्पाउन्ड इन द ल्याबोरेटरी. यो कसले प्रिपेयर गरेको थाहा छ? प्रिपेयर बाई याद गर मैले के लेखेँ, दिस मिथेन विच वाज प्रिपेयर बाई बर्थलट. हेर त कसले प्रिपेयर गरेको, ल्याबमा तेस्रो पटक प्रिपेयर भएको अर्ग्यानिक कम्पाउन्ड हो. प्रिपेयर बाई बर्थलट इन कहिले भन त 1856. याद गर यो कोल्ड्सले चाहिँ एसेटिक एसिड कहिले प्रिपेयर गरेको भने, कोल्ड्सले चाहिँ एसेटिक एसिड भनेको 1945 प्रिपेयर गरेको. अनि याद गर एफ होलरले युरियाको कहिले प्रिपरेसन गरेको हो भनेर सोध्यो भने, एफ होलरले युरियाको प्रिपेयर भनेको याद गर 9 हेर त कहिले गरेको हुन त 18 कहिले गरेको हुन त 1828 गरेको. कहिले गरेको हुन त 1828 गरेको. 1828 हेर त मैले यहाँ लेख्दैछु 1828 यसमा हेर अर्को के छ यहाँ, एसिटिक एसिड भनेको 1945 छ, 1845 थियो है त. यो के हो र त 1845 हो यो 1845 हो. यो के हेर त, यो मिथेन हामीले मार्स ग्यास पनि भन्छ, पछि डिटेलमा पढ्ने बाँकी छ. मिथेन इट इज द थर्ड प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड इन द ल्याबोरेटरी. यसरी ल्याबमा तिमीलाई डेट पनि सोच्छ भने छ, हेर त हाम्रो सिलेबसमा भएको कारणले गर्दाखेरि, सिलेबसमा डेट पनि राखिदिएको कारणले गर्दाखेरि यसको चाहिँ मैले के भनिदिएको, डेट पनि भनिदिएको. एकचोटि याद गर मिथेन इट इज द थर्ड प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड इन द ल्याबोरेटरी. यसरी ल्याबमा लगातार
यसरी ल्याबमा लगातार तीन पटकसम्म अर्ग्यानिक कम्पाउन्डहरू प्रिपेयर भइसकेपछि भाइटल फोर्स थ्योरी टोटल्ली डिस्कार्डेड भयो र लास्टमा कन्क्लुजन निकाल्यो अर्ग्यानिक कम्पाउन्ड क्यान अल्सो बी सिन्थेसाइज इन द ल्याबोरेटरी भन्यो। यसमा पनि कोही कन्फ्युजन हुँदैन। अप्सन डीमा एउटा छ इथाइल अल्कोहल छ। फेरि हेर त नामै सुनिएको छ कि झ्याप होला। इथाइल अल्कोहलको काम त मान्छेलाई झ्याप बनाउने हो नि। हामीले खाने अल्कोहलको नाम रक्सीको नाम पनि के हो नै इथाइल अल्कोहल हो। इथाइल अल्कोहल भनेको हेर त एउटा मात्रै पोइन्ट लेख्दैछु मैले। मोस्ट कमन अल्कोहल युज इन द हस्पिटल हो। यो भनेको के रहेछ त इट इज द मोस्ट कमन अल्कोहल युज्ड इन मैले के लेखेँ हस्पिटल लेखेँ। एकचोटि याद गर त एकचोटि मैले के कुरा याद गर भने यो इथाइल अल्कोहल जुन छ नि इथाइल अल्कोहल 100% प्योर इथाइल अल्कोहललाई हेर त मैले के लेखेँ यहाँ 100% प्योर इथाइल अल्कोहल 100% प्योर इथाइल अल्कोहल 100% प्योर इथाइल अल्कोहललाई हामीले के पनि भन्छ थाहा छ एब्सोल्युट अल्कोहल पनि भन्छ। 100% प्योर इथाइल अल्कोहल हामीले के भनेको हुन्छौँ एब्सोल्युट अल्कोहल भनेको हुन्छौँ। के भनेको हुन्छौँ रे एब्सोल्युट अल्कोहल भनेको हुन्छौँ। एक्जाममा सोध्ने क्वेसन एकदमै के हुन्छ सिम्पल हुन्छ। हेर त कुनै कुनै सजिलो क्वेसन पनि आइराखेको हुन्छ नि त एक्जाममा यसरी सोध्यो अरे हेर है त एक्जाममा क्वेसन यस्तो आयो अरे एब्सोल्युट अल्कोहल कन्टेन्स .% के भन्यो हेर त .% वाटर भन्यो .% के भन्यो वाटर भन्यो। अप्सन एमा लेखेँ मैले 100% अप्सन एमा के लेखेँ 100% लेखेँ। अप्सन बीमा मैले के लेखेँ 50% लेखेँ। अप्सन सीमा मैले के लेखेँ 6 हेर त अप्सन सीमा मैले के लेखेँ भने 10-20% लेखेँ 10-20% लेखेँ। अप्सन डीमा मैले के लेखेँ 0% लेखेँ। तिम्रो दिमागमा सेट गरिराख एब्सोल्युट अल्कोहल विच कन्टेन्स लेस देन 1% वाटर मोलिकुल। याद गर एब्सोल्युट अल्कोहल विच कन्टेन्स लेस देन 1% वाटर मोलिकुल भनिस् त यसमा मोस्ट एप्रोप्रिएट एन्सर त के भयो अप्सन डी भयो नि। हामीले एन्सर केसमा टिक लाउने रहेछ भन त 0%मा हामीले के गर्ने रहेछ एन्सर टिक लाउने रहेछ। ओके यहाँसम्म तिमीहरू सबैजनाले बुझेको छौ मजाले क्रिस्टल क्लियर भएको छ बवाल तरिकाले बुझिराखेको छ नि यस बना त प्लिज यहाँसम्म मजाले बुझिराखेको छौ यस बना। ओके एकदम बवाल तरिकाले बुझिरहेको छैन त ओके गुड एकदमै बवाल तरिकाले बुझिरहेको छ गुड। नबुझिने भन्ने नै हुँदैन होइन र नबुझिने भन्ने हुँदैन। हामीले फुल माइन्ड कन्सन्ट्रेट गरिसके पछाडि र त हामीले नबुझ्ने भन्ने चाहिँ हुँदैन है त नबुझ्ने भन्ने चाहिँ हुँदैन।